मन्त्री र राज्य मन्त्रीहरूबीच आपसी समन्वय बढाई परिणाम आउने गरी काम गर्न प्रधानमन्त्री केपी ओलीको निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक रहेको इन्धन भण्डारणलाई अन्यत्र स्थानान्तरणका लागि ध्यान पुर्याउन निर्देशन। मन्त्री परिषदमा कंग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ तथा नाउपाबाट अरूण चौधरी सहित तीन राज्य मन्त्री थपिए। विकला बहन तामाङलाई ऊर्जा र चौधरीलाई पर्यटन राज्य मन्त्रीको जिम्मेवारी। यो समय मन्त्री परिषद 25 सदस्यीय बन्यो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीद्वारा प्रदेश सभालाई सम्बोधन गर्दै राजीनामा। यो सँगै कंग्रेस र एमालेको सरकार गठनका लागि बाटो खुल्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई दिने बन्द कार्यशाला केन्द्रीय कार्यालय वनस्थलीमा जारी। विचार संगठन मूल्य मान्यता संसदीय मामिला लिडरसिप एकाडेमी र क्यान्डिडेट तथा क्लब पार्टी अभियानबारे छलफल हुने जानकारी। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने 340 मध्ये 160 उपद्रोहले पैसा नतिरेको विद्युत प्राधिकरणका निर्देशक कुलमान केसीको भनाई। प्राधिकरणले पठाएको बिलमा चित्त नबुझे व्यवसायले पुनरावेदन गर्न सक्ने उल्लेख। शेयर बजारमा अवाञ्छित गतिविधि हुन नदिन आवश्यक निर्देशन दिएको अर्थमन्त्री विष्णु पौडेलको भनाई। मुलुकको आवश्यकताका आधारमा विदेशी सहायता लिनुपर्ने र यसको कार्यान्वयनमा समेत ध्यान दिनुपर्ने धारणा। शेयर बजारमा देखा पर्ने अराजक गतिविधिलाई नियन्त्रण गर्नुपर्ने पूर्व अर्थमन्त्री प्रकाश रणमतको भनाई। कमजोर कम्पनीको शेयर हप्तै बढ्दा चलखेल भएको हुन सक्ने आशंका व्यक्त। उद्योग समितिले विद्युतीय व्यापार विधेयकका सम्बन्धमा संशोधन प्रस्ताव गर्दा सांसदसँग छलफल। विद्युतीय व्यापार विधेयक छिटो पारित गरेर अघि बढाउन उद्योग मन्त्री दामोदर भण्डारीको आग्रह। संस्कृति र प्रकृतिलाई सँगसँगै लिन सकेमा पर्यटनको विकास हुने पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। पर्यटन मैत्री पर्यटन नीति बन्नेमा पर्यटक व्यवसायले ढुक्का रहन आग्रह। पार्टी नेता र कार्यकर्ताको विश्वासमा कुठाराघात नगरी निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। नियमिततर्फ 52.1% विद्यार्थी उत्तीर्ण। परीक्षामा नियमिततर्फ 390,868 जना विद्यार्थी सहभागी भएको उल्लेख। श्रावण कृष्ण चतुर्दशीका दिन मनाइने गठेमङ्गल अर्थात् घण्टा कर्ण पर्व मनाइयो। हरियो नर्कट निगालो र गहुँको छालीबाट 3 खुट्टे राक्षसको रूपमा मनाई राति राको बाली दहन गर्ने प्रचलन। जलवायु सम्बन्धी मुद्दामा संसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा उपसभामुख इन्दिरा राणाको जोड। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि राजनैतिक इच्छा शक्ति आवश्यक भएको भनाई। जापानमा भवन सरसफाई तथा व्यवस्थापनको काममा जान चाहने नेपाली कामदारको फासा र सी परीक्षण नोभेम्बरको 27 देखि डिसेम्बर 8 सम्म हुने। जापानमा एउटै कम्पनी मार्फत 30,000 कामदार लैजान जापानी टोली इच्छुक। थाइल्यान्डको थाइयर एसियालाई भैरवका लागि साताको 4 उडान गर्ने अनुमति। भैरवमा यसअघि जजिरा हिमालय र नेपाल एयरलाइन्स र नियमित उडान गरे पनि निरन्तरता भने दिन सकेनन्। नेपाली बजारमा सुनको मूल्यमा शुक्रबार नयाँ रेकर्ड कायम। प्रतितोला 149,900 रुपियाँ पुगेको जानकारी। यस्तै चाँदीको भाव प्रतितोला 1795 रुपियाँ कायम। अमेरिका र रुसद्वारा आफ्नो जेलमा कैद भएर बसेका 24 कैदी आदान प्रदान। रुसले 16 अमेरिकी नागरिक तथा अमेरिकाले 8 रुसी नागरिक छाडेको जानकारी। यो शीत युद्ध यता दुई देशबीचको सबैभन्दा ठूलो बन्दी आदान प्रदान कार्यक्रम भएको उल्लेख। भारतको केरल स्थित बायनाडमा गएको पहिरोमा परे मृत हुनेको संख्या 313 पुग्यो। 130 जनाको अस्पतालमा उपचार जारी। घटनामा अझै 206 जना बेपत्ता। मोबाइलको अन्तिम लोकेसनका आधारमा बेपत्ताको खोज्ने काम गरिरहेको उल्लेख। काठमाडौँमा जारी काभा वुमेन्स नेसन्स भलिबल लिगमा इरानले श्रीलङ्कालाई 3-2 को सेटमा पराजित। प्रतियोगितामा नेपाल इरान भारत श्रीलङ्का र मालदिव सहभागी। भुटानमा जारी काभा बेच भलिबलमा पुरुषतर्फ नेपालले उज्बेकिस्तानलाई 2-0 को सोझो सेटमा पराजित। शुक्रबार नै भएको पहिलो खेलमा नेपालले भुटानलाई 2-0 को सोझो सेटमा पराजित। महिलातर्फ पनि नेपालले भुटानलाई 2-0 कै सेटमा पराजित।